आजकल म अलिकति इन्टेन्सनल हुन खोजिरहेको छु। जस्तै कि म के गर्छु, म के खान्छु, दिमागमा कस्तो कुराहरू खेल्न दिन्छु। तर एउटा कुरा चाहिँ मैले खासै ध्यान नै दिएको छैन रहेछ, म के लगाउँछु। म युजली जे छ त्यही लगाउने मान्छे हो, जबसम्म त्यो पुस्ने कपडा बन्दैन। तर यो सब चेन्ज हुनुपर्छ जस्तो लाग्यो। त्यही भएर रिसेन्टली मैले एप्पल वाच लगाउन छोडेर मेकानिकल वाच पनि लगाउन सुरु गरेँ। खासै केही प्रभावित भएको छैन, तर आफूलाई रमाइलो। अनि त्यही सोचमा कहाँबाट सुरु गर्नु भन्दा तलैबाट गरिदिउँ। सो मैले खोजेँ, धेरै अप्सन्स देखेँ, तर फेरि एउटा सोच आयो, यस्तो जुत्ता लगाउनुलाई त त्यस्तै लुगा नि हुनुपर्छ होला। सो अलिकति सिम्पलदेखि नै सुरु गर्छु अहिले। त्यही भएर लिएँ प्यान्ट्स। बाइ द वे यो साइट चाहिँ आदिमा स्टोर हो, हेर्नुहोस् न तपाईँहरूलाई पनि केही मन परिहाल्छ कि। सो इन्टेन्सनल हुन चाहिँ रमाइलो हुँदो रहेछ। एटलिस्ट लाइफमा केही कुराहरू अझै पनि आफ्नै कन्ट्रोलमा छ जस्तो लाग्ने। Even more, I'm a star.